जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा, मन मना भवा, हो मन मना भवा।
शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल पौष 18 गते शनिबार, तदनुसार 2/1/2021। प्यारे बाबाले आज बताउनु भएछ कि संसारमा सबैले परमात्मालाई मान्छन् र उहाँलाई अनेक किसिमको पूजा आराधना, अनेक प्रकारको जप तप गर्ने गर्छन्। तर परमात्मा शिव बाबाले बताउनु भएको छ कि वास्तवमा मान्नुको अर्थ हो उहाँको श्रीमतलाई मान्नु हो, श्रीमतमा चल्नु हो। अर्थात् कि शिव बाबाले श्रीमत दिनुभएको छ कि बच्चे, जस्तो म निराकार आत्मा हुँ, सबैलाई सुख दिनेवाला हुँ, त्यस्तै तिमी मेरो सन्तान, तिमीले पनि सारा संसारलाई सुख दिनु छ। त्यसको लागि बाबाले श्रीमत दिनुभएको छ कि सतयुग स्थापना जुन परमात्मा शिव बाबाले वर्तमान समय गरिराख्नु भएको छ र त्यो कार्यमा मद्दतगार बन्नु नै वास्तवमा परमात्मालाई मान्नु हो। र परमात्मा शिव बाबाले यही सिकाउँदै हुनुहुन्छ कि सतयुग स्थापना गर्नको लागि कुन कुरालाई धारण गर्नु छ, सबैलाई सुख दिनु, अर्थात् कि सम्पूर्ण पवित्र बन्नु, मन वचन कर्मबाट सर्व आत्माको सेवा गर्नु। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको श्रीमतको सम्मान गर्नु अर्थात् मुरली कहिले पनि मिस नगर्नु, हर आज्ञाको पालन गर्नु। बाबा भन्दै हुनुहुन्छ कि बाबाको जुन श्रीमत छ त्यसको सम्मान गर्नु अर्थात् कि मुरली कहिले पनि मिस नगर्नु, हर आज्ञाको पालन गर्नु, यो नै वास्तवमा परमात्मालाई मान्नु हो। प्रश्न छ, यदि तिमी बच्चाहरूलाई कसैले राजी खुसी हुनुहुन्छ भनेर सोधेमा तिमीले कुन चाहिँ जवाब गौरवका साथ दिनुपर्छ? बाबा सोध्दै हुनुहुन्छ कि कसैले हामीलाई राजी खुसी हुनुहुन्छ भनेर सोधेपछि हामीले के जवाब दिने त? बाबा सिकाउँदै हुनुहुन्छ उत्तरमा, भन, परवाह थियो पार ब्रह्ममा रहनेवालाको, वहाँ मिल्नुभयो, बाँकी के चाहियो? जे पाउनु थियो सो पाइसके। तिमी ईश्वरीय बच्चाहरूलाई कुनै कुराको परवाह छैन। तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिम्रो शिरमा ताज राख्नुभयो, फेरि परवाह कुन कुराको? बाबा सिकाउँदै हुनुहुन्छ, कसैले त्यसरी सोधेमा हामीले भन्नुपर्छ कि परवाह थियो के को? पार ब्रह्ममा रहने, हैन, परमात्मा भगवान प्राप्तिको जुन चाहना थियो त उहाँ मिल्नुभयो, उहाँलाई हामीले पाइसकेका छौँ भने फेरि अर्को के को चिन्ता, हैन? जे पाउनु थियो त्यो पाइसके। त्यसैले बाबा भन्नुहुन्छ कि हामी ईश्वरीय बच्चाहरूलाई कुनै पनि कुराको परवाह छैन, किनकि स्वयं भगवानले हामीलाई आफ्नो बनाउनु भयो र हाम्रो शिरमा ताज राख्नुभयो। कुन चाहिँ ताज? वर्तमान यो समयमा, यो सङ्गम युगमा सतयुगी सृष्टि ल्याउने जिम्मेवारीको ताज दिनुभएछ। फेरि भविष्यमा कुन चाहिँ ताज पाउँछौँ? राज्य भाग्यको ताज पाउँछौँ। त्यसैले अब परवाह कुन कुराको? त्यसैले कुनै पनि कुराको हामीलाई चिन्ता छैन, मात्रै एउटै परवाह छ कि बाबा जस्तो सतयुगी दुनियाँको लायक बनाउँदै हुनुहुन्छ त्यस्तो बन्नु छ र सतयुगी दुनियाँलाई सृष्टिमा ल्याउनु छ। ओम शान्ति। बाबा सम्झाउनुहुन्छ, बच्चाहरूको बुद्धिमा अवश्य छ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र परम सद्गुरु पनि हुनुहुन्छ। यसै यादमा
अवश्य छौ। यो याद कहिले कसैले सिकाउन सक्दैन। बाबाले नै कल्प कल्प आएर सिकाउनुहुन्छ। उहाँ नै ज्ञान सागर पतित पावन पनि हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो अहिले सम्झाइन्छ जब ज्ञानको तेस्रो नेत्र मिलेको छ। यो समयमा बाबा आउनु भएर हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभयो, किनकि बाबा ज्ञानको सागर हुनुहुन्छ। तब नै सबै कुरा हामीले जान्यौँ र साथै बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यो रूपमा मान्यौँ। बच्चाहरूले बुझ्छन् तर बाबालाई नै भुल्छन् भने शिक्षक गुरु फेरि कसरी याद आउँछ? माया धेरै प्रबल छ, जसले तिनै रूपमा महिमा हुँदा हुँदै पनि तिनलाई नै भुलाइदिन्छन्। यति सर्वशक्तिवान छ। बाबा भन्दै हुनुहुन्छ कि एकातिर बाबा सर्वशक्तिवान हुनुहुन्छ भने बाबा भन्नुहुन्छ माया पनि त्यति नै सर्वशक्तिवान छ, जो भगवान पाएर पनि सर्व सम्बन्ध जोडेर पनि फेरि पनि भुलाइदिन्छन्। बच्चाहरूले पनि लेख्छन्, बाबा हामी भुल्छौँ। माया यस्तो प्रबल छ। ड्रामा अनुसार धेरै सहज छ। बच्चाहरूले सम्झन्छन् यस्तो कहिल्यै कोही हुन सक्दैन। उहाँ सत्य बाबा, शिक्षक, सद्गुरु हुनुहुन्छ। यसमा गफ आदिको कुनै कुरा छैन। भित्र बुझ्नुपर्छ नि। तर मायाले भुलाइदिन्छ। भन्छन् हामीले हार खायौँ, अब कदम कदममा पदम कसरी हुन्छ? बाबा भन्नुहुन्छ कदम कदममा पदम प्राप्त गर्ने यो समय हो। तर त्यो दिलाउनेवाला परमात्मा पितालाई नै भुल्छौँ, तिनै रूपलाई भुल्छौँ, सर्व सम्बन्ध हुँदा हुँदै पनि भुल्छौँ भने फेरि पदमको प्राप्ति कसरी हुन्छ? देवताहरूलाई नै पदमको निशानी दिइन्छ। सबैलाई दिन सक्दैनन्। ईश्वरको यो पढाइ हो, मनुष्यको होइन। मनुष्यको यो पढाइ कहिले हुन सक्दैन। होइन, मनुष्यको यो पढाइ कहिले पनि हुन सक्दैन। कारण किन? किनकि विदेही शिव बाबाले पढाउँदै हुनुहुन्छ र हामीलाई पनि विदेही बनाउँदै हुनुहुन्छ। तर मनुष्यहरूलाई विदेहीको ज्ञानै छैन। गर्न त देवताहरूको महिमा गर्छन्, तर फेरि पनि सर्वोच्च एक बाबा हुनुहुन्छ। मनुष्यको यो पढाइ कहिले हुन सक्दैन। गर्न त देवताहरूको महिमा गर्छन्, तर फेरि पनि सर्वोच्च एक बाबा हुनुहुन्छ। बाँकी उनीहरूको बढाइ हो आज गधाई, भोलि राजाई। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ यस्तो बन्ने। न बाबा भन्नुहुन्छ यस्तो बन्ने। कस्तो बन्ने? लक्ष्मी नारायण समान बन्ने। जानेका छौ यस पुरुषार्थमा धेरै फेल हुन्छन्। पढ्न पनि यतिले नै पढ्छन् जति कल्प पहिला पास भएका थिए। वास्तवमा ज्ञान छ पनि धेरै सहज। ज्ञान कस्तो छ? बाबा भन्नुहुन्छ यस्तो उच्च उच्च पढाइ, उच्च उच्च शिव बाबा पढाउँदै हुनुहुन्छ, यस्तो उच्च ते उच्च दुनियाँ ल्याउनको लागि। तर पढाइ कस्तो छ? बाबा भन्नुहुन्छ अति नै सहज छ। तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ आफ्नो आफ्नो चार्ट लेख, तर लेख्न सक्दैनन्। कहाँसम्म बसेर लेख्ने? यदि लेखे भने पनि जाँच गर्छन् 2 घण्टा यादमा रहे। फेरि त्यो पनि उनीहरूलाई थाहा हुन्छ, जसले बाबाको श्रीमतलाई व्यवहारमा ल्याउँछन्। बाबाले त सम्झनुहुन्छ यी बिचराहरूलाई लाज आउँछ होला, नत्र त श्रीमत व्यवहारमा ल्याउनु पर्ने हो। तर 2% मुस्किलले चार्ट लेख्छन्।
बच्चाहरूलाई श्रीमतको त्यति रिगार्ड छैन। बाबा आज हामी बच्चाहरूलाई उलाना दिँदै हुनुहुन्छ कि बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन रूपमा हामीले मान्नुपर्ने हो जानेर त्यो अनुसार हामीले मानेका छैनौँ। कारण किन? बाबा भन्नुहुन्छ जुन किसिमले हामीले चार्ट राख्नुपर्ने हो त्यो किसिमले हामीले चार्ट राखेका छैनौँ। जुन किसिमले हामीले याद गर्नुपर्ने हो त्यो किसिमले हामी यादमा रहेका छैनौँ। त्यसैले बाबा भन्नुहुन्छ श्रीमतको त्यति रिगार्ड छैन। मुरली पाउँदा पाउँदै पनि पढ्दैनन्। दिलमा अवश्य लाग्छ होला बाबाले भन्न त सत्य भन्नुहुन्छ, मैले मुरली पढ्दिनँ भने बाँकी अरूलाई के सम्झाउँछु? हैन, मनमा पनि लाग्छ यदि मुरली पढिन भने, धारणा गरिन भने अरूलाई कसरी सम्झाउने? त फेरि सेवा कसरी हुन्छ हामीबाट? बाबाले आज बीचमा एकैछिन यादको यात्रा, 1 मिनेट हामी बाबालाई याद गर्छौँ। ओम शान्ति। रूहानी बाबाले रूहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो त बच्चाहरूले सम्झिन्छन्, वास्तवमा हामी आत्मा हौँ। हामीलाई परमपिता परमात्माले पढाइरहनु भएको छ। उहाँले के भन्नुहुन्छ? बाबा के भन्नुहुन्छ? मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। यसमा बाबा पनि आयो, पढाइ र पढाउनेवाला पनि आयो, सद्गति दाता पनि आयो। थोरै शब्दमा सारा ज्ञान आउँछ। बाबा भन्दै हुनुहुन्छ कि बाबालाई याद गर्छौँ भने स्वर्गको मालिक बन्छौँ। हैन, यो एक शब्द याद गर्दाखेरि पनि बाबा याद भन्ने बित्तिकै बाबाको याद त आयो। निराकार शिव बाबा, निराकार शिव बाबा याद आउने बित्तिकै म उहाँको सन्तान, म आत्मा, त्यो पनि याद आयो। म आत्मा हुँ भने म आत्माको घर, परमधाम, मूल घर याद आयो। फेरि त्यसपछि सत्ययुगी राज्य भाग्य पनि याद आयो। त्यसरी बाबा भन्नुहुन्छ एक लाइनमा सारा ज्ञान आयो। यहाँ तिमी आउँछौ नि यसलाई दोहोऱ्याउनको लागि। बाबाले पनि यही सम्झाउनुहुन्छ, किनकि तिमीले स्वयं भन्छौ हामीले भुल्छौँ, त्यसैले यहाँ आउँछौँ दोहोऱ्याउन। रहन त कोही यहाँ रहन्छन्, तर पनि रिवाइज हुँदैन, तकदिरमा छैन। पुरुषार्थ त बाबाले गराउनुहुन्छ नै। पुरुषार्थ गराउनेवाला एक बाबा नै हुनुहुन्छ। यसमा कसैलाई खातिरी पनि हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ कि बाबा आउनु नै भएको छ पुरुषार्थ गराउन, र बाबा पुरुषार्थ गराउनुहुन्छ हामी बच्चाहरूबाट। न विशेष पढाइ छ, त्यस पढाइमा विशेष पढ्नको लागि शिक्षकलाई बोलाउँछन्। बाबाले त तकदिर बनाउनको लागि सबैलाई पढाउनुहुन्छ। एक एकलाई अलग कसरी पढाउने? कति बच्चाहरू छन्, त्यस पढाइमा कुनै ठुलो मानिसका बच्चा छन् भने उनलाई विशेष पढाउँछन्, हैन, अलग राखेर। शिक्षकले जान्दछ यो कमजोर छ, त्यसैले उसलाई छात्रवृत्ति लायक बनाउँछन्। यहाँ बाबाले यस्तो गर्नुहुन्न, हैन। दुनियाँको पढाइमा त ट्युसन पनि छुट्टै राखेर पढाइन्छ। बाबा भन्नुहुन्छ यहाँ त त्यस्तो हुँदैन। यहाँ त एक रस सबैलाई पढाउनुहुन्छ। त्यो भयो शिक्षकले अतिरिक्त पुरुषार्थ गराउनु। उहाँले त एक्स्ट्रा पुरुषार्थ कसैलाई अलग्गै गराउनु हुन्न। एक्स्ट्रा पुरुषार्थ मतलब नै मास्टरले केही कृपा गर्छन्। यसो त उनीहरूले पैसा लिन्छन्, हैन। सितैमा त कहाँ पढाउँछन्, ट्युसन पनि खास समय दिएर पढाउँछन्, जसबाट उनीहरू धेरै पढेर होसियार बन्छन्। यहाँ त धेरै केही पढ्ने कुरा नै छैन।
बाबाको त कुरा नै नयाँ छ। एउटै महामन्त्र दिनुहुन्छ। बाबाले एउटै महामन्त्र दिनुहुन्छ। कुन चाहिँ महामन्त्र? मन मना भव। यादबाट के हुन्छ यो त जानेका छौ। बाबा नै पतित पावन हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यादबाट के हुन्छ यो त जानेका छौ। हैन, सारा पढाइको आधार नै के छ? प्राप्तिको आधार नै याद। त्यसैले हामी सबैलाई थाहा छ कि यादबाट के हुन्छ। के हुन्छ होला? विकर्म विनाश हुन्छ, अरू दिव्य गुणको धारणा हुन्छ, किनकि आत्मामा शक्ति आउँछ। हैन, बाबा भन्छ कति पदको प्राप्ति हुन्छ। र बाबा भन्नुहुन्छ यो त जानेका छौ, बाबा नै पतित पावन हुनुहुन्छ। जानेका छौ, उहाँलाई याद गर्नाले नै पावन बनिन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान छ, जति याद गर्छौ त्यति पावन बन्छौ। कम याद गर्यौ भने कम पावन बन्छौ। यो तिमी बच्चाहरूको पुरुषार्थमा भर पर्छ। बेहदको बाबालाई याद गरेर हामी लक्ष्मी नारायण बन्नु छ। उनीहरूको महिमा त हरेकले जानेका छन्। भन्छन् पनि तपाईँ पुण्य आत्मा हुनुहुन्छ, म पाप आत्मा हुँ। बाबा भन्दै हुनुहुन्छ कि देवी देवताहरूको महिमा त सबैले जानेका छन्। धेरै मन्दिर बनेका छन्, त्यहाँ सबै के गर्न जान्छन्? दर्शनबाट फाइदा त केही हुँदैन। के गर्न जान्छन्? दर्शन गर्न। त्यसैले बाबा फेरि उत्तरमा भन्दै हुनुहुन्छ कि दर्शनबाट फाइदा के छ? फाइदा त केही छैन। न विकर्म विनाश हुन्छ, न दिव्य गुणको धारणा हुन्छ, न आत्मामा शक्ति आउँछ। एक अर्कालाई देखेर जान्छन्, केवल दर्शन गर्न जान्छन्। फलानो यात्रामा जान्छ, म पनि जान्छु। फलानो गयो, म पनि जान्छु। यसबाट के हुन्छ? केही पनि मिल्दैन। तिमी बच्चाहरूले पनि यात्राहरू गरेका छौ। जसरी अरू पर्व मनाउँछन् त्यस्तै यात्रालाई पनि एउटा पर्व सम्झन्छन्। अहिले तिमीले पनि यादको यात्रालाई एउटा पर्व सम्झन्छौ। तिमी यादको यात्रामा रहन्छौ। शब्द नै एउटा छ। सारा पढाइको सार नै के छ? एक शब्द, मन मना भव। यो तिम्रो यात्रा अनादि छ। उनीहरूले पनि भन्छन् त्यो यात्रा हामीले अनादि रूपमा गर्दै आएका छौँ। तर तिमीले अहिले ज्ञान सहित भन्छौ हामीले कल्प कल्प यो यात्रा गर्छौँ। बाबा नै आएर यो यात्रा सिकाउनुहुन्छ। उनीहरूले चारै धाम जन्म बाई जन्म यात्रा गर्छन्। यहाँ त बेहदको बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी पावन बन्छौ। यस्तो त अरू कसैले कहिल्यै भन्दैन यात्राबाट तिमी पावन बन्छौ। मनुष्य यात्रामा जान्छन् भने उनीहरू त्यस समयमा पावन रहन्छन्। आजकल त त्यहाँ पनि बिकारी हुन्छन्, पावन रहँदैनन्। हैन, याद त्यहाँ दुनियाँमा पनि अनेक मन्दिरमा अनेक धाममा जान्छन्। हैन, त्यहाँ यात्रा गर्नाले पावन बन्छन् भनिन्छ, तर वास्तवमा पावन त बन्दैनन्। सच्चा सच्चा याद त परम धामको यात्रा आत्माले गर्ने हो। त्यसबाट नै आत्मा पावन बन्छ। यस रूहानी यात्राको बारेमा त कसैलाई थाहा नै छैन। तिमीलाई अहिले बाबाले बताउनु भएको छ। यो यादको यात्रा हो सच्चा। हैन, त्यो पनि यात्रा गर्छन् र शरीरद्वारा, र यो पनि यात्रा हो। र बाबा भन्नुहुन्छ दुवै यात्रा हो, तर सच्चा यात्रा कुन हो? आत्माले परम धामको यात्रा गर्नु, वास्तवमा यो नै सच्चा यात्रा हो। त्यो यात्राको चक्कर लगाउन जान्छन्, फेरि पनि जस्ताको त्यस्तै बन्छन्। चक्कर लगाइरहन्छन्। जस्तै भास्को डी गामाले सृष्टिको चक्कर लगाए, यिनले पनि चक्कर लगाउँछन् नि।
गीत पनि छ नि, चारैतर्फ लगायौँ फेरा, फेरि पनि भगवानसँग टाढै रह्यो, फेरि पनि हरदम दूर रह्यौँ। भक्ति मार्गमा त कसैले मिलाउन सक्दैन, भगवान कसैलाई मिलेन, भगवानबाट टाढा नै रहे। हैन, जतिसुकै मिल्ने प्रयास गरे तापनि जप तप पूजा पाठ तीर्थ व्रत जति गरे तापनि आखिरी भगवानबाट टाढा नै रहे। फेरा लगाएर घरमा आएर 5 विकारमा फस्छन्। ती सबै यात्राहरू झुटा हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो हो पुरुषोत्तम सङ्गम युग। यति बेला बाबा आउनु भएको छ। एक दिन सबैले थाहा पाउनेछन् बाबा आउनु भएको छ। भगवान आखिर मिल्नुहुन्छ, तर कसरी? भनिन्छ कि एक न एक दिन त भगवान अवश्य पनि मिल्नुहुन्छ, तर कसरी प्राप्ति हुन्छ भगवानको त्यो फेरि कसैलाई पनि मार्ग थाहा छैन। यो त कसैले पनि जानेका छैनन्, यो त मिठा प्यारा बच्चाहरूले जानेका छन्। हामीले श्रीमतमा यस दुनियाँलाई बाबा भन्नुहुन्छ हामी बच्चाहरूले जानेका छौँ। के जानेका छौँ त? हामीले श्रीमतमा यस दुनियाँलाई फेरि स्वर्ग बनाइरहेका छौँ। यो कुरा हामीले जानेका छौँ। भारतवर्षको नै नाम लिइन्छ, त्यस समयमा अरू कुनै धर्म हुँदैन, सारा विश्व पवित्र बन्छ। अहिले त धेरै धर्म छन्। बाबा आएर तिमीलाई सारा वृक्षको ज्ञान सुनाउनुहुन्छ, सारा कल्प वृक्षको ज्ञान सुनाउनुहुन्छ, तिमीलाई स्मृति दिलाउनुहुन्छ। तिमी सो देवता थियौ, फेरि सो क्षत्रिय, सो वैश्य, सो शूद्र बन्यो। अहिले हामी को बनेका छौँ? फेरि अहिले तिमी ब्राह्मण हौ। यो हो हम सोको अर्थ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। ओम अर्थात् म आत्मा, फेरि हामी आत्मा यसरी चक्कर लगाउँछौँ। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, परमात्मा सो हामी आत्मा। दुनियाँले त यही बुझेका छन्। एउटा पनि छैन जसलाई हम सोको अर्थ यथार्थमा थाहा होस्। बाबा भन्दै हुनुहुन्छ कि दुनियाँमा हम सो हमको अर्थ के भन्दै कि म नै, हामी आत्मा नै परमात्मा, हैन, परमात्मा नै वास्तवमा आत्मा। त्यस्तो होइन। हम सो हमको अर्थ बाबा भन्नु यो 4 आफ्नो स्मृति सृष्टि चक्रमा हामीले आफूलाई जो सुदर्शन चक्र जब घुमाउँछौँ त यो वर्णको बाबाले बताउनु भयो कि हामी नै ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, फेरि अहिले हामीले ब्राह्मण बनेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो जुन मन्त्र छ हर सेकेन्ड याद राख्नु पर्छ। चक्र बुद्धिमा भएन भने चक्रवर्ती राजा कसरी बन्छौँ? अहिले हामी आत्मा ब्राह्मण हौ, फेरि हामी नै देवता बन्छौँ। यो कुरा तिमीले गएर कसैलाई पनि सोध, कसैले भन्न सक्दैन। उनीहरूले त 84 को अर्थ पनि बुझ्दैनन्। भारत खण्डको उत्थान र पतन गाइएको छ। यो ठिक छ। सतो प्रधान, सतो, रजो, तमो, सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी। अहिले तिमी बच्चाहरूलाई सबै थाहा भएको छ। बीज रूप बाबालाई नै ज्ञानको सागर भनिन्छ। वहाँ यस चक्रमा आउनुहुन्न। यस्तो होइन हामी जीव आत्मा सो परमात्मा बन्छौँ, हामी आत्मा नै परमात्मा बन्छौँ, यो त होइन। बच्चा कहिले पनि पिता बन्न सक्दैन। होइन, बाबाले आफू समान नलेजफुल
बनाउनुहुन्छ, आफू समान गड बनाउनु हुन्न। यी कुरालाई धेरै राम्रोसँग सम्झाउनु पर्छ। यी कुरालाई धेरै राम्रोसँग सम्झाउनुहुन्छ, तब बुद्धिमा चक्र चल्न सक्छ, जसको नाम सुदर्शन चक्र राखिएको छ। तिमीले बुद्धिद्वारा बुझ्न सक्छौ हामी कसरी यस 84 को चक्रमा आउँछौ। यसमा सबै आउँछ, समय पनि आउँछ, वर्ण पनि आउँछ, वंशावली पनि आउँछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान हुनुपर्छ, जसबाट नै उच्च पद मिल्छ। ज्ञान छ भने अरूलाई पनि दिन सक्छौ। यहाँ तिमीसँग कुनै पेपर आदि भराइँदैन। ती विद्यालयहरूमा जब परीक्षा हुन्छ तब पेपरहरू बेलायतबाट आउँछन्। जो बेलायतमा पढ्छन् उनीहरूको त्यहाँ नै रिजल्ट निकाल्छन्। त्यसमा पनि कोही ठुला परीक्षक हुन्छन् जसले जाँच गर्छन् पेपरको। तिम्रो पेपरको जाँच कसले गर्छ? अब हाम्रो पेपरको जाँच कसले गर्ने? बाबा भन्नुहुन्छ, कसले गर्छ होला? तिमी स्वयंले नै गर्छौ। स्वयंलाई जे चाहन्छौ त्यही बनाऊ। पुरुषार्थद्वारा जे चाहन्छौ त्यो पद बाबाबाट ल्याऊ। सेवा गर्छौ त्यति फल मिल्छ। जसले राम्रोसँग बाबाको याद गर्छ उसले सम्झन्छ मैले सेवा पनि गर्नु छ। प्रजा बनाउनु छ नि। यो राजधानी स्थापना भइरहेको छ। त्यहाँ सबै चाहिन्छ। त्यहाँ मन्त्री हुँदैनन्। मन्त्रीको आवश्यकता उनीहरूलाई हुन्छ जसको अक्कल कम हुन्छन्। तिमीलाई त्यहाँ रायको आवश्यकता हुँदैन। बाबाको पासमा रायको आवश्यकता पर्दैन। बाबाको पासमा राय लिन आउँछन्। स्थूल कुराको राय लिन्छन्। पैसालाई के गरौँ? कति बच्चाहरूले बाबा भन्नुहुन्छ स्थूल कुराहरूको पनि बाबासँग राय लिन आउँछन् बच्चाहरू। र बच्चाहरूले सोध्छन् पैसालाई के गरौँ, हैन, धन यति छ मसँग, त्यो धनलाई के गरौँ, व्यापार कसरी गरौँ? बाबा भन्नुहुन्छ यो सांसारिक कुरा बाबासँग लिएर नआऊ। हैन, कहाँ भगवान कति उच्च बनाउँदै हुनुहुन्छ। आफ्नो उच्च पुरुषार्थको लागि राय लिनुपर्नेमा यो क्षणिकको कुरामा, विनाशी कुरामा राय लिन्छन्। त्यसैले त बाबा भन्नुहुन्छ नि कि म जो हुँ, जस्तो हुँ, यथार्थ रूपमा बच्चाहरूले मलाई जानेका छैनन्, चिनेका छैनन्। हो, कहीँ निराश नहोस्, त्यसैले केही न केही धैर्यता दिएर बताइदिन्छु। यो कुनै मेरो धन्दा होइन। मेरो त बाबाको धन्दा के हो? मेरो त ईश्वरीय धन्दा हो तिमीलाई मार्ग बताउने। तिमी विश्वको मालिक कसरी बन्छौ, हैन, त्यो बाबा राय दिनुहुन्छ। तिमीलाई श्रीमत मिलेको छ। बाँकी सबै हुन् आसुरी मत। सतयुगमा भनिन्छ श्रीमत, कलियुगमा आसुरी मत। त्यो हो नै सुखधाम। त्यहाँ यस्तो पनि भनिँदैन राजी खुसी हुनुहुन्छ एक आपसमा, परिवारमा, सम्बन्धीमा। कसैले पनि कसैलाई यो सोध्दैनन्। कहाँ? सतयुगमा कि राजी खुसी हुनुहुन्छ, स्वास्थ्य ठिक छ, यी शब्द त्यहाँ हुँदैनन्। हैन, कस्तो बाबा गहिरो कुरा, रहस्य बताउँदै हुनुहुन्छ। यहाँ त के छ, भेट्ने बित्तिकै के सोध्छौँ हामी? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ। तर बाबा हुन्छ त्यहाँ त यो कुरै हुँदैन। यो यहाँ सोधिन्छ। कुनै मेहनत त छैन। राजी खुसी हुनुहुन्छ? यसमा पनि धेरै कुरा आउँछन्। त्यहाँ दुःख नै हुँदैन,
जो सोधियोस्। यो हो नै दुःखको दुनियाँ। वास्तवमा तिमीसँग कसैले सोध्न सक्दैन। माया गिराउनेवाला भए पनि बाबा मिल्नु भएको छ नि। माया त के छ, गिराउनेवाला। बाबा भन्नुहुन्छ आधा कल्पको दुश्मन हो। तर पनि फेरि पनि हामीले सर्वशक्तिवान बाबा पाएका छौँ। त्यसैले विजय के छ, हाम्रै छ। हामी मायाको वशमा आउँदैनौँ। मायाले हामीलाई हराउँदैन। तिमीले भन्छौ तपाईँले के खुसी राजी सोध्नुहुन्छ। हामी त ईश्वरका बच्चा हौँ। हामीसँग के हालचाल सोध्नुहुन्छ। परवाह थियो पार ब्रह्ममा रहनेवाला बाबाको, वहाँ मिल्नुभयो। फेरि कसको परवाह। यो सदैव याद राख्नुपर्छ, हामी कसका बच्चा हौँ। बाबा भन्नुहुन्छ कहिलेकाहीँ हामीलाई स्वाभाविक रूपमा हुन्छ, केही परिस्थिति आउँछ, केही तलमाथि हुन्छ, कसैले केही भन्छ, मन सानो हुन्छ। परिस्थितिमा आउँदाखेरि पनि मन अलमलमा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ स्थिति सदा हाम्रो अचल अडोल रहोस्। सदा उमङ्ग उत्साह खुसीको अनुभव होस्। सदा निर्भयताको अनुभव होस्। त्यसको लागि बाबा भन्नुहुन्छ सदा यो कुरा स्मृतिमा रहोस् कि हामी कसको बच्चा हौँ, को आउनु भएको छ, कसले हामीलाई आफ्नो बनाउनु भएको छ, कसले मेरो हात समात्नु भएको छ, म कसको गोदमा छु। बाबा भन्नुहुन्छ यो कुरा सदा यादमा राखौँ। बाबा भन्नुहुन्छ हामी कसका बच्चा हौँ, यो पनि बुद्धिमा ज्ञान छ। जब हामी पावन बन्छौँ तब लडाईँ सुरु हुन्छ। त्यसैले जब तिमीसँग कसैले सोध्छ तपाईँ खुसी राजी हुनुहुन्छ, उनलाई भन हामी त सदैव खुसी राजी छौँ। बिमारी भए पनि बाबाको यादमा छौँ। अहिलेको वर्तमान समय के छ, बाबाले पहिला पहिला मुरलीमा भन्नुहुन्थ्यो कि घर घरमा रोगी, घर घरमा बिरामी हुन्छन्। वर्तमान हामी यही देख्दैछौँ। तर पनि के छ, बाबा पाएका छौँ। त्यसैले बाबाको यादमा हामी के गर्छौँ, यस समयलाई पनि खुसी खुसीमा बिताउँदैछौँ। स्मृति के आउँछ कि हिसाब किताब चुक्ता भइरहेछ हैन, र बाबा साथमै हुनुहुन्छ। बाबाको मद्दत छ। तिमी स्वर्गमा भन्दा पनि यहाँ बढी खुसी राजी छौ। जब स्वर्गको बादशाही दिनेवाला बाबा मिल्नु भएको छ, जसले हामीलाई यति लायक बनाउनुहुन्छ भने हामीलाई के परवाह। ईश्वरका बच्चाहरूलाई के परवाह, त्यहाँ देवताहरूलाई पनि परवाह हुँदैन। देवता भन्दा माथि त ईश्वर हुनुहुन्छ। त्यसैले ईश्वरका बच्चाहरूलाई के परवाह हुन सक्छ। बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा हाम्रो शिक्षक सद्गुरु हुनुहुन्छ। बाबाले हामीमाथि ताज पहिराउनु भएको छ। हामी ताजधारी बनिरहेका छौँ। तिमीलाई थाहा छ हामीलाई विश्वको ताज कसरी मिल्छ। बाबा सोध्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई थाहा छ कि विश्वको ताज कसरी मिल्छ। सम्पूर्ण पवित्रताको आधारबाट। बाबाले ताज राख्नुहुन्न, यो पनि तिमीलाई थाहा छ। सतयुगमा महाराजाले आफ्नो ताज बच्चाहरूलाई लगाइदिन्छन्, जसलाई अङ्ग्रेजीमा क्राउन प्रिन्स भनिन्छ। यहाँ जबसम्म राजाको ताज बच्चालाई मिल्दैन, तबसम्म बच्चालाई उत्कण्ठा हुन्छ कहिले पिता मर्नुहुन्छ र ताज मेरो शिरमा आउँछ। कलियुग र सतयुगको बाबा कति अन्तर बताउँदै हुनुहुन्छ। आशा हुन्छ प्रिन्सबाट महाराजा बनो। त्यहाँ त यस्ता कुरा हुँदैनन्। आफ्नो समयमा कायदा अनुसार पिताले बच्चालाई ताज दिएर फेरि किनारा हुन्छन्। त्यहाँ वानप्रस्थको चर्चा हुँदैन।
बच्चाहरूलाई महल आदि बनाएर दिन्छन्, आशा सबै पुरा हुन्छन्। तिमीले बुझ्न सक्छौ, सतयुगमा सुख नै सुख। प्र्याक्टिकलमा सबै सुख त पाउँछौ जब स्वर्गमा जान्छौ। हैन, यहाँ पनि दिलबाट अनुभव हुन्छ, तर प्र्याक्टिकलमा कति कुराको कमीको पनि महसुस हुन्छ। तर बाबा भन्नुहुन्छ सतयुगमा त प्र्याक्टिकलमै सबै कुराको सम्पूर्ण प्राप्ति अर्थात् सुख नै सुख। जब स्वर्गमा जान्छौ त्यो त तिमीले नै जान। स्वर्गमा के हुन्छ? एक शरीर छोडेर फेरि कहाँ जान्छौ? अहिले तिमीलाई प्र्याक्टिकलमा बाबाले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ हामी वास्तविक स्वर्गमा जान्छौ। आज दुनियाँमा कसैले शरीर छोड्यो भने के भनिन्छ? स्वर्गवासी भयो। तर वास्तवमा प्र्याक्टिकल रूपमा थोरै स्वर्ग जान्छन्, केही थाहा नै छैन। बाबा भन्नुहुन्छ वास्तवमा सच्चा सच्चा प्र्याक्टिकलमा वास्तवमा स्वर्गमा त हामी नै जान्छौँ, जब यो सृष्टि नै स्वर्ग बन्छ। उनीहरूले त भनिदिन्छन् हामी स्वर्गमा जान्छौँ, थाहा पनि छैन स्वर्ग केलाई भनिन्छ। जन्म जन्मान्तर यी अज्ञानताका कुरा सुन्दै आयो। अहिले बाबाले तिमीलाई सत्य कुरा सुनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि जन्म जन्मान्तर हामीले के सुन्दै आयौँ? अज्ञानताको कुरा नै। र यो समयमा नै सत्य बाबाले सत्य ज्ञान हामीलाई सुनाउँदै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, सदा राजी खुसी रहनको लागि बाबाको यादमा रहनु छ। पढाइद्वारा आफूमाथि राजाईको ताज राख्नु छ। बाबा भन्दै हुनुहुन्छ कि सदा राजी खुसी रहनको लागि के गर्नु छ? एक बाबाको याद गर्नु छ। किनकि बाबाको यादबाट के हुन्छ? बाबाले बताउनु भयो, बाबाको यादबाट म आत्मा हो स्मृति आयो, मेरो घर याद आयो, परमधाम सत्युगी बादशाही याद आयो। तब बाबा भन्नुहुन्छ जस्तो परिस्थितिमा पनि हामी तब नै राजी खुसी रहन्छौँ। त्यसैले बाबाले बार बार भन्नुहुन्छ कि मलाई याद गर, मलाई याद गर। र अर्को बाबाले भन्नुभयो कि पढाइद्वारा नै आफूमाथि हामीले राजाईको ताज राख्नु छ। पढाइ अर्थात् कि आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्छौँ, त्यो यादको बलले पवित्रताको बल आउँछ र पवित्रताको साथसाथै दिव्य गुणको धारणा हुन्छ। त यसरी राजाईको ताज पनि प्राप्त हुन्छ। वास्तवमा यो नै के हो? हाम्रो सच्चा पढाइ हो। दोस्रो छ, श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। सदा श्रीमतको सम्मान गर्नु छ। सदा के गर्नु छ? श्री श्री परमात्मा शिव बाबाको जुन श्रीमत छ त्यो श्रीमतको हामीले सम्मान गर्ने हो। त श्रीमतको सम्मान भनेकै श्रीमत के दिनुभयो बाबाले? कि विश्वलाई स्वर्ग बनाउने सेवा गर्ने, सारा संसारलाई स्वर्ग बनाउनु छ। त यसको लागि के गर्नु पर्यो? बाबाले भन्नुभयो कि बाबाको यादमा रहेर पावन बन्ने, तब नै हाम्रो दृष्टि, हाम्रो सङ्कल्प, हाम्रो बोल, हाम्रो व्यवहार, हाम्रो खानपान सबै पावन हुन्छ, सबैलाई सुखदायी हुन्छ, पवित्र हुन्छ। तब नै के हुन्छ? स्वर्ग सृष्टिमा आउँछ। त्यसरी बाबाको श्रीमत अनुसार हामीले स्वर्ग बनाउने यस संसारलाई सेवा गर्नु छ। बाबाको वरदान छ, कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको प्रत्यक्ष प्रमाण देख्ने सूक्ष्म सेवादारी भव। कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको
प्रत्यक्ष प्रमाण देख्ने सूक्ष्म सेवाधारी भव। जसरी वाणीको शक्ति वा कर्मको शक्ति प्रत्यक्ष प्रमाण देखिन्छ, त्यस्तै सबैभन्दा शक्तिशाली विज्ञानको शक्ति प्रत्यक्ष प्रमाण देख्नको लागि बापदादासँग निरन्तर क्लियर कनेक्सन र रिलेसन हुनुपर्छ। यसलाई नै योग बल भनिन्छ। जस्तो बाबाले भन्नुभयो कर्मको, हैन, कर्म त हामीले प्र्याक्टिकल रूपमा देखिन्छ। हामीले जस्तो बोल बोल्छौँ त्यो बोलको प्रभाव के पर्यो, हाम्रो कर्मको प्रभाव के पर्यो, हैन, त्यो त हामीले प्रत्यक्ष देख्छौँ। हामीले राम्रो प्यारले, स्नेहले, सम्मानपूर्वक ज्ञानको बोली बोल्छौँ भने आत्मामा कति उमङ्ग, उत्साह, खुसी भर्छ। उसको चेहरा कति प्रफुल्लित देखिन्छ। यो हामी प्र्याक्टिकलमा देखिन्छ, प्रमाण हो यो। कुनै हामीले राम्रो कर्म गर्छौँ भने पनि त्यसबाट पनि आत्माहरू कति उमङ्गित हुन्छन्, हैन, खुसी हुन्छन्। ती आत्माहरूबाट पनि हामीबाट सिक्छन् र नराम्रो काम छोडेर राम्रो मार्गमा लाग्छन्। यो भए प्रत्यक्ष। त्यस्तै बाबा भन्नुहुन्छ कि सूक्ष्मको लागि पनि हामीले के गर्नु छ, एक बाबासँग कनेक्सन जोड्नु छ, एक बाबासँग सर्व सम्बन्ध राख्नु छ। वास्तवमा यो नै के हो त, योग बल। यसबाट नै हामी आत्मामा शक्ति आउँछ। यस्तो योग बलवाला आत्माले स्थूलमा दूर रहने आत्मालाई पनि सन्मुखको अनुभव गराउन सक्छौ। आत्माहरूको आह्वान गरेर उनलाई परिवर्तन गर्न सक्छौ। यो नै सूक्ष्म सेवा हो। यसको लागि एकाग्रताको शक्तिलाई बढाऊ। जसरी बाबा भन्नुहुन्छ कर्म र बोलको सेवाबाट, यो शक्तिबाट पनि हामी बाबासँग सम्बन्ध जुटाउँछौँ भने, यदि हामीले सूक्ष्म सेवा गर्न चाहन्छौँ भने सूक्ष्म सेवाको लागि पनि बाबासँग हामीले सर्व सम्बन्ध राख्नु छ र हर समय बाबाको यादमा रहन्छौँ भने बाबा भन्नुहुन्छ यो योग एउटा बलको काम गर्छ र यो योग बलले हामीले टाढा रहेको आत्मालाई पनि सन्मुखको अनुभव गराउन सक्छौँ। त्यो आत्माहरूलाई आह्वान गर्न सक्छौँ, बाबासँग सम्बन्ध जुटाउन सक्छौँ, अनुभव गराउन सक्छौँ र परिवर्तन गराउन सक्छौँ। पुरानो स्वभाव संस्कार दुनियाँबाट अलग रहेर, सूक्ष्म रूपमा मनबाट अलग रहेर परमात्माको मार्गमा अगाडि बढ्ने हामी एउटा प्रेरणा दिन सक्छौँ। बाबा भन्नुहुन्छ यो नै सूक्ष्म सेवा हो र यसको लागि के चाहियो, एकाग्रताको शक्ति, अर्थात् कि बाबासँग कनेक्सन र रिलेसन हर समय हामीले राख्नु छ। स्लोगन छ, आफ्नो सर्व खजानालाई सफल गर्नेवाला नै महादानी आत्मा हो। आफ्नो सर्व खजानालाई सफल गर्नेवाला नै महादानी आत्मा हो। बाबा भन्नुहुन्छ दुनियाँमा दान त अनेकको दान, हैन, भोजनको, कपडाको, औषधिको, अनेक किसिमको दान गर्नेहरू व्यक्तिहरू छन्। तर बाबा हामीलाई भन्दै हुनुहुन्छ कि महादानी बन्नु, अर्थात् कि महादानी बन्नको लागि जुन सर्व खजाना छ जो बाबाबाट हामीले पाएका छौँ। बाबाबाट हामीले के खजाना पाएका छौँ, ज्ञानको खजाना, गुणको खजाना, शक्तिको खजाना। बाबा भन्नुहुन्छ सर्व आत्माहरूलाई आफ्नो कर्म व्यवहारबाट, चाहे यस्तो रूपमा होस् चाहे सूक्ष्म रूपमा होस्, यो सबैलाई बाँड्नु नै वास्तवमा के हो, महादानी बन्नु हो। जो हजुरहरू सबैले पनि घरैमा बसेर पनि आफ्नो कर्म व्यवहारबाट, हैन, यस्तो परिस्थितिमा पनि एउटा खुसीको माहौल सबैको बीचमा बनाइराख्नु भएको छ। सबैसँग राम्रो व्यवहार गरेर आफ्नो चलन र चेहराबाट बाबाको ज्ञान दिइराख्नु भएछ, बाबालाई प्रत्यक्ष गरिराख्नु भएछ। त्यसरी हजुरहरू सबैको हुनुहुन्छ महादानी आत्मा हुनुहुन्छ। यो थियो विशेष बाबाको आजको महावाणी र 18 जनवरीको हिजो हामीले 1 को हेऱ्यौँ, हैन। बाबाले बताउनु भयो कि हरेक कुरा
पुरानो स्वभाव संस्कारदेखि लिएर होइन तन मन धन जसरी ब्रह्मा बाबाले होइन झाटकु भएर एकैपल्ट सबै कुरा स्वाहा गर्नुभयो त्यसको नै हामीले फलो गर्नु छ। यो हिजो दिनभरि हजुरहरूले गर्नुभयो। फेरि बाबाले आज दोस्रोमा बताउनु भएको छ। आज सारा दिन हामी कुन कुरालाई ध्यानमा राख्छौँ कि आफ्नो सबैप्रति हामीले आफ्नो उच्च भावना राख्नु छ। चाहे जो जस्तो भए तापनि सबैप्रति हामीले सारा दिन उच्च भावना राख्नु छ। यसको लागि बाबाले बताउनु भयो कि जस्तो ब्रह्मा बाबाले पनि के गर्नुभयो, आफ्नो बच्चाहरूलाई हामी बच्चाहरूलाई माथि उठाउनु भयो। त्यसको लागि बाबाले सदा एउटा शब्द याद राख्नुभयो कि पहिला बच्चाहरू। त्यस्तै गरेर बाबाले भन्नुहुन्छ कि यसरी पहिला बच्चाहरूलाई अगाडि बढाउनु भएर हामी बच्चाहरूलाई बाबाले कति रिगार्ड दिनुभयो। त्यसैले बाबा हामी बच्चाहरूलाई यही पाठ पढाउँदै हुनुहुन्छ, पक्का गर्दै हुनुहुन्छ कि हामीले पनि के गर्नु छ, पहिले आप होइन सबैलाई पहिला हामीले अगाडि बढाउनु छ। यो पहिलो पाठ यसैको लागि नै हामीले चाहे हामीले आफ्नो वृत्तिद्वारा, दृष्टिद्वारा, वाणीद्वारा, कर्मद्वारा पहिले आप होइन हजुर अरूलाई हामीले अगाडि बढाउनु छ। त्यसरी बाबा भन्नुहुन्छ जसरी बाबाले माता बहिनीहरूलाई अगाडि राख्नुभयो त्यस्तै फलो फादर गर्नु छ। अर्थात् कि हरेक आत्मालाई अगाडि बढाउनु छ। ओम शान्ति, ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा जब अनुभव सागरमा फेरियो काया यो जीवनको पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको फेरियो काया यो जीवनको। जागी सबै फेरि आत्मा समान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले।
लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा